तन्त्र र लोकतन्त्रको मूल्य अनुसार चाहिँ नि संसद चलाउनु पर्ने हो, सरकार चलाउनु पर्ने हो। तर आज सरकारको ध्यान त्यसतर्फ छैन, सभामुखको ध्यान त्यसतर्फ छैन। दलले कारबाही गरेका सांसदहरूलाई, गैर सांसदहरूलाई राखेर संसद चलाउने चेष्टा गरिएको छ, जुन कुरा यो लोकतन्त्रको मान्यता र मूल्य अनुरूप छैन, हाम्रो संविधानको प्रावधान अनुरूप छैन। संविधानको खिलाफमा जान खोजिएको छ, लोकतन्त्रको खिलाफमा जान खोजिएको छ र यो हामीले जुन प्रणाली स्थापित गरेका छौँ त्यसको खिलाफमा जाने कोसिस गरिएको छ। त्यसको विरुद्धमा हामी खडा हुन बाध्य भइरहेका छौँ। त्यसकारणले यो सदन यस रूपमा चल्न सक्दैन अध्यक्ष महोदय। र आज अरू कुरा गर्ने हो भने, सरकारको कुरा गर्ने हो भने देशमा सरकार छ र भन्ने प्रश्न उब्जिन्छ। देश एउटा सरकार विहीनताको अवस्थामा छ। सरकार छ मन्त्रीज्यूहरूको लागि, सरकार छ उहाँहरूको परिवारको लागि, तर देशको लागि, जनताको लागि भन्ने हो भनेदेखि हामी जो कसैले पनि, चाहे त्यो सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, जनताको ठाउँबाट हामीले एउटा सही मूल्याङ्कन गर्ने हो भने आज देशमा सरकार भएको अवस्था छैन। चाहे तपाईँले शेरबहादुर देउवाजी भन्नुहोस्, चाहे प्रचण्डजी भन्नुहोस्, वा माधव नेपाल भन्नुहोस्, उपेन्द्र यादव भन्नुहोस्, उहाँहरूको काम के भइरहेछ भन्दाखेरि देश र जनताको हितमा काम गर्ने होइन। यथार्थमा भन्ने हो भनेदेखि प्रतिगमनको लागि एउटा वातावरण तयार गर्ने, त्यस खालको चाहिँ एउटा चाहिँ वातावरण दिने काम चाहिँ उहाँहरूले गरिरहनु भएको छ। र प्रतिगमनतर्फ देशलाई लैजाँदै हुनुहुन्छ। उहाँहरूको हातमा छोडिदिने हो भने निश्चित रूपमा यो देश प्रतिगमनतर्फ जान्छ। विकास र समृद्धिको यात्रालाई उहाँहरूले गति रोक्ने मात्रै होइन, यसलाई टोटल्ली अवरुद्ध गर्ने काम चाहिँ उहाँहरूले गर्नुहुन्छ भनेदेखि प्रतिगमनका लागि आधार तयार गर्ने काम, समाजवादका लागि आधार तयार गर्ने कुरा होइन, प्रतिगमनको लागि आधार तयार गर्ने काम यो सरकारले गर्दैछ। त्यस कारणले गर्दाखेरि वास्तवमा भन्ने भने देशको राजनीतिको हिसाबले चाहिँ धेरै गम्भीर अवस्थामा चाहिँ हामी छौँ। र संसदको हिसाबले भन्ने भनेदेखि असाध्यै असंवैधानिक र एउटा चाहिँ अलोकतान्त्रिक यो हामी चाहिँ जुन हिसाबले देशलाई अगाडि बढाउन खोजिएको त्यसको विपरीत दिशामा चाहिँ देशलाई लैजाने कोसिस गरिएको छ। त्यसकारण हामी यसको विरोध गर्न बाध्य छौँ। यस हिसाबले संसद चल्न सक्दैन अध्यक्ष महोदय। म अध्यक्षज्यूलाई चाहिँ म हेरेर भन्न चाहन्छु, अध्यक्षज्यूले यो सदनमा उहाँले यो चाहिँ एउटा रुलिङ गर्नुभयो कि संवादको थालनी गरियोस्, वार्ताको आह्वान गरियोस्, थालनी गरियोस् र यो समस्याको समाधान गरियोस् भनेर अध्यक्षज्यूले रुलिङ गर्नुभयो। तर त्यसको अपमान भयो, राष्ट्रिय सभाको पनि अपमान भएको छ, सङ्घीय संसदको अपमान भएको छ। एउटा पनि कोसिस यो सरकार कान थुनेर बसेको छ, आँखा पनि छोपेर बसेको छ, मुख पनि छोपेरै बसिराखेको छ। कुनै संवादको लागि, वार्ताको लागि, समस्या समाधानको लागि सरकारको कुनै पहल कदमी छैन। टोटल्ली चाहिँ नि अब एउटा चाहिँ नि गलत दिशामा शान्ति भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यूले आफ्नो सभामा चाहिँ नि सम्बोधन गर्दाखेरि शान्ति भएको छ भन्नुभएको छ र उहाँको शान्ति होइन, यो मुर्दा शान्ति भएको छ। देशमा विकासलाई अवरुद्ध गर्ने काम भएको छ। यो सब चाहिँ देशको राजनीतिलाई गलत ट्र्याकमा लैजाने काम चाहिँ उहाँले गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि देशको राजनीति पनि अप्ठ्यारोमा छ र यो सदन पनि ठिक ढङ्गले अगाडि बढाउने चाहनै छैन यो सरकारको। मैले यो कुनै आरोप लगाएको छैन, यो चाहिँ उहाँहरूको व्यवहारबाट प्रकट भइरहेको छ। त्यस कारणले गर्दाखेरि सदन चल्न सक्दैन जबसम्म यो समस्या र यी समस्याहरू समाधानको दिशामा अगाडि बढ्दैनन्, तबसम्म सदन अगाडि बढ्न सक्दैन अध्यक्ष महोदय। हाम्रो यही धारणा रहेको छ। धन्यवाद। माननीय सदस्यहरू, बसेर यो बैठकलाई अगाडि बढाउन सहयोग गरिदिनुहोस्। फेरि पनि म अनुरोध गर्दछु। स्वीकृति दिएन अध्यक्ष महोदय। माननीय सदस्यहरू, हाम्रो केही कानुनी प्रबन्धहरू यस्ता छन् कि हाउस नचलिरहेको बेलामा सरकारले विधेयकहरू अध्यादेश मार्फतबाट जारी गर्छ र ती अध्यादेशबाट जारी गरेका विधेयकहरूलाई, ती अध्यादेशहरूलाई संसदको सुरुको बैठकमा टेबल गर्ने प्रावधान छ। म राम्ररी बुझ्दछु, संसदमा प्रतिपक्षले आफ्नो विरोध असहमति जनाएर उभिरहँदा मात्रै त्यो सङ्ख्या सानो ठुलो जति भए पनि सामान्य अवस्थामा बैठकका कारबाही अगाडि बढाउन हामी सक्दैनौँ, बढाउँदैनौँ। तर आज संवैधानिक दायित्व पुरा गर्नु पनि छ
किनकि पहिलो दिनमै अध्यादेशहरू टेबल गर्नुपर्ने हाम्रो कानुनी प्रबन्धले गर्दाखेरि मैले यो कुरालाई अगाडि बढाउनु पर्ने हुन्छ। सम्मान्य अध्यक्ष महोदय, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय ऐन 2076 सम्बत 2076 साल माघ 28 गते प्रमाणीकरण भएको 8औं दिनबाट प्रारम्भ भएको छ। उक्त ऐनले नेपाल प्रहरी र प्रदेश प्रहरीले सम्पादन गर्ने कार्यको सुशासन, सुपर्यवेक्षण र समन्वय सम्बन्धमा व्यवस्था गरेको देखिन्छ। नेपालको संविधानको धारा 288 को उपधारा 1 मा नेपालको राजधानी काठमाडौँमा रहने व्यवस्था गरे बमोजिम संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राजधानी काठमाडौँको विशेष सुरक्षा प्रबन्ध तथा अपराध अनुसन्धान तथा नियन्त्रणका लागि संघीय राजधानी प्रहरी गठन तथा संरचना व्यवस्था र त्यसको काम, कर्तव्य, अधिकार, अनुसन्धान तथा नियन्त्रण गर्न र अन्य केही व्यवस्था संशोधन गर्न आवश्यक भएको हो। अतः उक्त कानुनी व्यवस्था तत्कालै गर्नुपर्ने परिस्थिति उत्पन्न भएको र संघीय संसदको अधिवेशन चलिरहेको अवस्था नभएकोले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपर्यवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 अध्यक्ष महोदयको अनुमतिले सभा समक्ष पेश गर्दछु। अब अर्को बैठक मिति 2078 साल पुस 5 गते सोमबार अपराह्न 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।